यो राजेश हमालसँग चाहिँ कस्तो छ तपाईँको रिलेसन? तथा झलमल एउटा मानवताको संसारको सबैभन्दा राम्रो नेपालमा रेकर्डिङ गर्दाखेरि उसको एउटा एडभर्टाइज के छ भनेदेखिलाई होइन होइन मतलब तपाईँसँग नि रिलेसन कस्तो छ भने मसँग रिलेसन भन्ने कुरो चाहिँ दाइ हाई हल्लो हाई हल्लो तपाईँलाई कस्तो रेस्पेक्ट गर्छ? रेस्पेक्ट गर्छ उसले के भन्छ? म दार्जिलिङको मान्छेलाई माया गर्छ के भन्छ राजेश? उसले राजेश हमालले ऊ तपाईँलाई भेट्दा नि के भन्छ? युगदेखि युगसम्म फिल्म बनाउँदाखेरि म दार्जिलिङको मान्छेलाई धेरै मान्छेले मनको चाहना गरेको थियो। त्यही त ऊ राजेश हमालले नि तपाईँलाई यसो भेट्दाखेरि नि के भनेर चाहिँ बोल्छ भनेको नि? राजेश हमालले उहाँको अनमेरिज थियो त्यति बेला, भाइ हल्लो भाइ भन्थ्यो, कुमार दाई अनमेरिज थियो, मेरिज थिएन, अन्त कुमार दाई भन्दै बोल्थ्यो तपाईँलाई। रेकर्डिङ गरिसकिस उसको एउटा तपाईँ अब राजेश हमाल त अब राजेश हमाललाई त अब यहाँ इन्डियाको अमिताभ बच्चन जस्तै हो। राजेश हमाल सुन्नु न, यहाँ राजेश हमाल त इन्डियाको अमिताभ बच्चन जस्तो हो नि त, महानायक भन्छ होइन? त्यस्तो मान्छेसँग तपाईँको रिलेसन छ होइन? तपाईँलाई अब कस्तो टाइपले चाहिँ उयो गर्छ भनेको नि? मलाई धेरै जस्तो भाइ चिया खाऊ भन्छ, उसको घरमा जान्छु, दरबार जस्तो घर छ है, इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचबाट एउटा ठुलो बाटो छ, राजेश हमालको घर जाने बाटो, त्यहाँ मध्येमा हामीले लेफ्ट साइडमा उसको राजेश हमाल घर भेटिन्छ। उसको एक तल्ले घर छ, तिन रोपिनी घर बनाएको छ, उसको कलरको उसको घरको कलर छ ऊ के अरे स्टेट कलर, स्टेट भन्छ त्यो ओ के अरे खरानी कलर के भन्छ के भन्छ, एक तल्ला घर छ, उहाँको ठुलो गेट छ, राजेश हमालको लागि एउटा राजेश हमाल एउटा अमिन्द छ, राजेश हमालले गरिब दुःखीलाई धेरै हेर्छ, उहाँलाई खाना खुवाउँछ। मैले चाहिँ तपाईँलाई खास क्वेसन चाहिँ के सोधेको भने राजेश हमालले तपाईँलाई भेट्दाखेरि कस्तो ट्रिट गर्छ? एकदम रेस्पेक्ट गर्छ। दार्जिलिङको मान्छे हो म दाजु, म आएको छु यसो हाई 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 हल्लो हाई बस चिया खाऊ चिया खाऊ। तपाईँ घरमै जाँदा राजेश हमालको घरमै जाँदा पनि फरक पर्दैन? फरक पर्दैन, घरमै जान्छ तपाईँ चिया खाइ। राजेश हमालको ठुलो गुण छ, विश्वलाई गुणले पनि भ्याउने खालको गुण छ। गरिब दुखीलाई उसले बाई शुक्रबारको दिन मुसलमानलाई खाना खुवाउँछ। भुवन केसी त कुरा हेर्न तपाईँको नजिकको साथी हो, नजिक साथी पुरा लिङ्क गर्छ नि। भुवन केसीको छोरा अहिले त सुपरस्टार छ नेपालको, सुपरस्टार पाउँदैन उसले के भुवन केसी नबनि सुपरस्टार हुनु पाउँदैन, किनभने मैले नेपालको राजनीति पनि हेरेको छु, अनमोल केसी कलाकार क्षेत्रपट्टि पनि हेरेको छु। अनमोल केसीले नि अब तपाईँलाई के भनेर मतलब अलिकति मात्रै भेट गर्नु भएको, तर उसको बललाई म चिन्छु। सोफा किन्दाखेरि मैले 22,000 सोफा किनिदिएको भुवन केसीलाई, भुवन केसीलाई तपाईँले मिलाइदिएको दिल्ली बजार मालपत कारणको अगाडि तपाईँले मिडिया पनि हान्न सक्छ। लास्ट एउटा क्वेसन सोध्छु ल, उयो त्यो बिर्सिहाल्छ हौ, योगेश्वर अमात्यको ठुलो घर छ कम्पाउन्ड, योगेश्वर अमात्यको लास्ट एउटा सुनिदिउँ न लास्ट तपाईँकै भोकलमा। तपाईँ हाइलाइट गर्छ बोलिदिन्छु फेरि गाइदिन्छु, यो लाइभ हुँदैछ तपाईँ लास्ट गरिदिनु। मलाई सबैभन्दा राम्रो प्यारो नेपाल, नेपाल नेपालको ज्ञानेन्द्र राजा, वीरेन्द्र राजा, दार्जिलिङमा पढेको एनपी कलेजमा, एनपी कलेज पढेको, एनपी कलेज त्यो त तपाईँले भनिसके नि, मेरो वर्डहरू सुन्न पहिला सुन्नु न, मेरो कुराले उहाँले के गर्नुभएको थियो भने मैले सबै तपाईँ र ऊ त अन्त तोतोमा म होइन साथी साथी ऊ त्यो सिङ्गर के भन्छ योगेश्वर अमात्य, होइन मलाई उसलाई दाइ नै भन्छु, दाइ नै भन्छ, कुमार भाइ भन्छ, उसले हाफ प्यान्ट लाउँछ, प्यान्ट लाउँदैन तर कडो अरबपति मान्छे, अरबपति उसको हाफको सुनेको लाउँदैन, सुनेको योगेश्वरको जब सन्ध्या ढल्छ भन्ने गीतहरू छन् पर्खिनुहोस्। मैले सेन्ट जेभियर्समा लोरेटो कलेजमा चाहिँ ऐश्वर्या लक्ष्मी देवी शाह नेपालको राजाको बुढी श्रीमती रानी रानी उहाँले अध्ययन गर्नुभएको रहेछ, मैले कुरो सबै कुरो सानो बुझेँ बुद्ध लास्टमा है। एनपीमा चाहिँ हाम्रो श्री पाँच वीरेन्द्र राजा र ज्ञानेन्द्र पारस चाहिँ बेलायतमा पढेको रहेछ, अनि त्यो राजाको छोरी नै त्यो जुन चाहिँ सिङ्गर क्या योगेश्वर, योगेश्वर मात्र एनपीमा पढेको छ, एनपी मान्छे एउटा एकदम गिटारिस्ट मान्छे, गिटारिस्ट भोकलिस्ट त थाहा छ, अन्त
भन्नु लु यो के भन्छ लास्ट त्यो तपाईँको जुन चाहिँ टोनमा क्या तपाईँको टोनमा सुनिदिउँ उयो यो गेस्ट सरमा त्यो जब सन्डे डल्छ उहाँको एउटा अलिकति उहाँको एउटा के छ भने एडभर्टाइजहरू मैले एउटा रूप माने होइन दार्जिलिङ अथवा काठमाडौँ चाहे पोखरा है त्यो मध्येमा उसले एउटा हुन त ऊ एउटा बिग्रेको मान्छे पनि हो पैसा बाबुआमाले बिगार्नु खोजेको होइन ऊ आफू पनि बिग्रेको हो सङ्घर्ष भन्छ त्यो हो कि तपाईँले लास्ट एउटा अब के भन्नु त गीत त गाइदिन्छु योग्य शर्मा गीत गाइदिन्छु गरिदिनुहोस् न लास्ट एकपल्ट सबैको तर योग्य शर्मा त्यहाँको एउटा रिक्वेस्ट त्यो छ नि त तपाईँलाई योगेश्वर अमा त्यहाँको टाइटल साउन्डहरू टाइटल साउन्ड स्टार्टिङ हेर्छु उसले जहिले पनि भन्छ म बिग्रेको मान्छे पनि हो सबले नै खोज्छु सङ्गीतले मलाई ठुलो झेल गरेछ सङ्गीतले नै तिमी सफ्रियो हो भनेर एउटा मैले किताब पनि पढेछु सन्दर्शहरू बाटो बाटोमा पाइन्छ बजार बजारमा पाइन्छ तर मलाई एउटा माया लाग्छ नेपालको बुझ्छ उसले गएको छ मैले शिवानी चौधरी फतेमान थपेन फतेमान थारूको छोरी ऊ मन्त्रीको छोरी हो उसलाई एड बनाएको छ थमेलको एउटा ठुलो सहरमा थमेलको बाटोमा है उसले एउटा गीत गाइदिएको छ त्यो भन्छ योगेश्वर अमात्यको दाजु रेकर्डिङ छ जब सन्ध्या हुन्छ दिल मेरो घाबुडाउँछ तिम्रो मिलनको यादमा मलाई सताउँछ मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच मलाई तिमी अँगालो हानि अरू अँगालो नहाल मलाई अँगालो हानिसक्यौ अरूलाई अँगालो नहाल जब सन्ध्या हुन्छ दिल मेरो घाबुडाउँछ दिस मस्ट फर टुडे कीप वाचिंग एंड सब्सक्राइब